2078 साल वैशाख 16 गते मध्यरातको 12 बजेबाट नेपालमा राष्ट्रपति शासन लागू हुन्छ हो। म पनि 16 नम्बर सन्तान हो मेरो बाबुको। यिनीहरूले भने जति सजिलोले छोडेर जाने मान्छे होइनन् पनि भन्दै हुनुहुन्छ क्या फेरि। छोड्नेमा त पहिले छोडिसक्थे नि राजा ज्ञानेन्द्रले चाहिँ। अब छन् त दुईटा महाकारबाही त। त्यो भने चाहिँ के सङ्कटकाल सङ्कटकाल अर्को राष्ट्रपति शासन होइन र। हिजो मै गर्ने नेताहरू कमरेड आसन ग्रहण गर्छु भन्ने व्यक्तिहरूले आज त्यही व्यक्तिहरूको सत्य शराब बिना आधार वकालत गरिराख्नु भएको छ। प्याल जस्ता त्यो सडकमा आछन्, अरू को आछन्? दुईटा मात्रै छन्। त्यसरी अपमान गर्न मिल्छ र? त्यसरी अपमान गर्न मिल्छ र? अपमान संख्यामा छन् मान्छेहरू। अपमान कसरी? खुट्टी हेर्दै पत्याइन्छ कि खुट्टी हेर्दै पत्याइन्छ। बहसले ढाड कनाइदिए जस्तै हो। के भने त्यो चाहिँ बुझ्नु न यति बहसो माथि चढ्छ, माथि लेकलिकमा छोडिएको चौपायाहरूको ढाडमाथि चढ्छ अनि माथि गएर पहिला कनाइदिन्छ लुतो आएको ठाउँ अथवा कुनै ठाउँमा कनाइदिन्छ अनि पुछार उचाल्छ त्यो पशुले अनि हातभित्र बिस्तारै बिस्तारै गुदाद्वारमा राखेर अनि बिस्तारै भित्र अलि धेरै गएपछि स्वाट्ट गुदाद्वार तानेर बाहिर निकालेर अनि खान थाल्छ। यही होइन र? ज्योतिषकोमा हेराइरहनु भएको छ। कस्तो मजा भएको छ, आनन्द छ नि। यस्तो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। गत श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ, तपाईँले चाहिँ केपी ओलीलाई नयाँ जङ्गबहादुरको उपमा दिनुभएको थियो हामीसँग। धेरैले रुचाउनु भयो, त्यो लाखौँ दर्शकले पनि हेर्नुभयो, धेरै खालका प्रतिक्रियाहरू पनि त्यहाँबाट आयो। त्यसता पनि विभिन्न उतार चढाव नेपालको राजनीतिमा छँदैछ। प्रचण्डको टाउको चिलाउनेदेखि लिएर केपी ओलीको अभिव्यक्तिहरू पनि चर्चामा छन्। कसरी हेर्नु भएको छ यावत विषय बिस्तारै सुरु गरौँ न। फेरि अर्को एउटा हिंसा द्वन्द्व या भड्काउतर्फ देश जान खोजेको हो कि भन्ने कता कता त्यो बाछिटा देखिन थाले हो अहिले। सर्वप्रथम त म के भन्दछु भने म जे बोल्दछु नेपाल र नेपालीको नाममा बोल्दछु। म कसैको स्वार्थ कसैको व्यक्ति विशेषको विषयमा बोल्दिनँ, एउटा कुरा। दोस्रो, तपाईँले जुन सुरुवातमा मलाई जे भन्नुभयो यो प्रचण्ड र ओलीको विषयमा सम्भवतः आजको संवादमा नबोलिदिए अझ मजा आउँछ मलाई। नयाँ कुरामा बहस गरौँ छन् नि त अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा बहस गरौँ। उनीहरूले बोलेका कुरामा क्रिया प्रतिक्रिया हुन्छ, सबैलाई थाहा भइसकेको यो। कमसेकम वस्त्र लाएर लुकाएका कुराहरू थाहा छैन भन्न त कति मजा आउँछ। तर नङ्ग भइसकेका कुराहरूको विषयमा खोतालेर बहस गरिराख्नु कुनै औचित्य होला जस्तो मलाई लाग्दैन। अब मैले तपाईँलाई बरु एउटा आउटलाइन दिन्छु, रूपरेखा दिन्छु। के भने 2068 साल वैशाख 16 गतेको 12 बजे पछिका कुरा गरौँ न। त्यहाँ सक्नुहुन्छ? 2078 सालको 7 र 8 78 अहिले 68 भन्नुभयो नि त। सरी त्यो गल्ती भएछ। 78 सालको वैशाख 16 गतेको रातिको 12 बजे पछिको कुरा गरौँ न। 27 गते पछाडिको गरौँ न। गरेपछि किन? जे हुने कुरा त पहिल्यै भइसक्यो। 27 सम्म 27 कुर्नु पर्दैन, वैशाख 16 मै हुन्छ। 16 मै हुन्छ। त्यस्ता कुरा गरौँ न। यसरी अलिकति ठुलो भिजन लिएर जसरी मैले बोलेको छु। ल ठिक छ। मैले सुरुमै के भनेको छु, नेपाल र नेपालीको लागि बोल्छु म। कुनै पद विशेष प्राप्त गर्नको लागि, कुनै व्यक्तिको चरित्र नङ्ग्याउनको लागि म बोल्दिनँ। तर सार्वजनिक पद धारण गरेको व्यक्तिले राष्ट्र र नेपाली जनताको हित अनुकूल काम गर्दैन भने त्यस्ता व्यक्तिहरूको चरित्र यो हो त्यो हो भनेर हामीले श्रोताहरूलाई ल ठिक छ। अब तपाईले 2078 साल वैशाख 16 गते मध्यराति 12 बजे पछिको अवस्थाको बारेमा आज हामी बहस गरौँ। अलिकति म सरलीकृत गरिदिन्छु। यहाँले भन्न खोज्नु भएको चाहिँ वैशाख 17 र 27 गते सरकारले मध्यावधि निर्वाचन घोषणा गरेको छ र हामी वैशाख 16 गतेका बारेमा कुराकानी गर्दैछौँ। भनेको निर्वाचन हुँदैन भन्ने आलोकमा रहेर कुरा गर्ने हामीले अहिले होइन। त्योभन्दा अगाडि त्यहाँभन्दा अगाडि के भइसक्छन् ती कुरा गर्वका कुरा रहे कि छोरो हुन्छ कि छोरी हुन्छ यति कुरा त थाहा छ। अर्थात् कि निर्वाचनमा जाने कुरामा अहिलेको सरकार पक्षमा न्यायपालिकाले फैसला गर्छ कि भने
सन्तोष पुनर्स्थापनाको बारेमा फैसला गर्छ यो छोरा र छोरी त्यस्तो विकल्प छैन। गर्भ देखिएपछि शिशु जन्म हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, यो कुरामा धेरै नकोट्याउँ। अर्को कुरो प्रष्ट भइसकेको चरित्रको बारेमा तपाईँ को हो भन्ने कुरा पनि मलाई धन्दै अन्दाज छ। म को हो भन्ने कुरा नि सम्भवतः तपाईँले यत्रो श्रृङ्खलामा मसँग बहस गरिराख्दा मलाई चिनिसक्नु भएको हुनुपर्छ। त्यसै कारणले तपाईँ दोहोऱ्याएर म हुनुहुन्छ तेस्रो पटक छौँ हामी अनि भन्दै हुनुहुन्छ विगतका केही हाम्रा संवादहरूले दर्शकहरूलाई श्रोताहरूलाई आकर्षण गर्यो, त्यसै कारणले तपाईँका कुराहरू हामीलाई लजिकल लाग्यो, तर्कसङ्गत लाग्यो भन्ने कुराबाट तपाईँले बहस सुरु गर्नुभयो। त्यसै कारण मैले पनि भन्दछु के भने यी पुराना कुरा, बासी कुरा, नग्न कुरा, सबैलाई ज्ञात भएका कुरा, चिया पसलमा थाहा भएका कुरा, चौतारीमा गफ लडाउनेका कुरा, अब त चिया पसलमा चिया खाएर चौतारीमा गफ लडाउनेको जमाना आयो। त्यो जमाना त्यो मिति पर्खेर बसिराख्नु भएको छ उहाँहरू, तर त्यो उहाँहरूको अपेक्षा पुरा हुन्छ कि हुँदैन। 78 साल वैशाख 16 गते साँच्चै नै आइदिए त चिया पसलमा चिया खाइएला होइन कि मासु भात खाएर बियरले हात धुने बेला आउला है? आएन भने के होला? आएन भने के होला? 2078 यो विषयमा 16 गतेको मध्यराति बियर र मासु खाने बेला आएन भने के होला? के त्यतिर अलिक गहन तरिकाले तपाईँलाई सरी मलाई माफ गर्नुहोस्, तपाईँले सोच्दै नसकेको मितितिरबाट मैले तपाईँलाई डाइभर्ट गरेँ, तर यो तर्फ सचेत हुनु एउटा सचेत नागरिकको कर्तव्य हुन आएको छ नेपालमा। गम्भीर प्रश्न मैले तपाईँतिर तेर्साएँ, माफ गर्नुहोस्। ठिक छ त, अब के होला त? के होला त्यहीबाट कुरा सुरु गरौँ। तपाईँले त भन्नुभयो म त आजभोलि हिजोको कुरा गर्दिनँ, म सिधै 78 साल वैशाख 16 मा जान्छु भन्नुभयो। जाउँ वैशाख 16 मा, त्यसो भए के होला? के होला? बियर खाएर कुखुराको मासु हो कि राँगाको मासु खाएर भोलि चाहिँ कहाँनिर झ्याप्प हाल्ने भन्ने दिन आउँछ कि आउँदैन? 2078 सालको वैशाख गाह्रो छ। पहिला कुरा त 16 गतिको मतदान पहिलो चरणको चुनाव हुने सम्भावना क्षीण छ, पहिलो न अत्यन्त क्षीण छ। उनको निर्वाचन हुने सम्भावना छैन। के कारणले हुँदैन आफै खोतल्नुहोस्, अनुमान गर्नुहोस्। सडकको आन्दोलन, शाकाहारीको विरुद्ध मांसाहारीको आन्दोलनदेखि यावत कुराहरूको, उहाँको हैसियतका कुराहरू, सरकारको प्रवृत्तिका कुराहरू, यावत कुराहरू तपाईँ आफै विश्लेषण गर्नुहोस्। तपाईँको श्रोतालाई, दर्शकहरूलाई भनिदिनुहोस् हुन्छ हुँदैन, अथवा कोही व्यक्तिद्वारा तपाईँले कोही विज्ञद्वारा दर्शकहरूलाई यो कुरा बताइदिन सक्नुहुन्छ। धन्यवाद तपाईँलाई, किनभने एज ए सचेत नागरिक र नागरिकको सुसज्जित हुने किसिमको अधिकारको लागि तपाईँ बहस पैरवी गरिराख्नु भएको छ, दर्शकहरूलाई भन्दै हुनुहुन्छ। त्यो स्वाभाविक छ, तपाईँलाई धन्यवाद त्यसको लागि। तर त्यो दिन आउन निकै गाह्रो छ पहिलो कुरा। अनि 26 गतेको कुरा गर्नुभयो। 26 गते भनेको त 16 नआएपछि त 26 आउँदै आउँदैन, त्यसमा जानै परेन। 26 गरे नगरौँ न त्यसरी। 16 गते हुन्थ्यो भने 26 गते 16 आएपछि त 26 त्यतिकै आइहाल्यो नि। 26 गते पछि त अब आँधी बेरी तुफानै आउनेवाला हो त्यो, होइन र? हो नि, त्यो तुफान त 17 गते आउने भयो नि त। त्यसरी अब त्यो 17 गते वरिपरि नै आउने, अझ त्योभन्दा अगाडि हुनलाई त धेरै अगाडि। किन भन्दा पहिला किन भन्दा संवैधानिक सङ्कट उत्पन्न हुन्छ। 16 गते मध्यरातको 12 बजेबाट संविधानमै नलेखेको, संविधानमै नभएको, कानुनमै नभएको घटना परिघटना आइलाग्छ, होइन र? सरकारले निर्वाचन गर्ने 6 महिनाभित्र निर्वाचन गरे, संसद भङ्ग गरिसकेपछि 6 महिनाभित्र चुनाव गराउने, निर्वाचन गराउने भन्ने जुन घोषणा हुन्छ नभए के हुन्छ? कुन ठाउँमा लेखेछ मलाई भन्नुहोस् त? नेपालको संविधान 72 मा एउटा संवैधानिक रिक्तताको अवस्थामा देश जान्छ। त्यो संवैधानिक रिक्तता, संवैधानिक सङ्कट, रिक्तता। तर मैले भन्दै आइरहेको अहिले नेपालमा शासनको रिक्तताका कारण आँधीबेहरीको उन्मुख वातावरण सिर्जना भइरहेको छ। त्यो वातावरण सिर्जना गर्नेमा नेपाल कम्युनिस्ट पार्टी जवाबदेही छ, उत्तरदायी छ। अब के खोज्नुहुन्छ?
अब बहस केमा गर्ने? त्यस पछाडि के हुन्छ त? यसको मतलब तपाईँले सङ्केत गर्दै हुनुहुन्छ कि निर्वाचन पनि हुँदैन, संसद पुनर्स्थापना पनि हुँदैन, त्यही हो? पक्कै पनि संसद पुनर्स्थापना पनि हुँदैन, निर्वाचन पनि हुँदैन। पुनर्स्थापना भएछ भने पनि पुनर्स्थापना भएपछि के हुन्छ र? वैशाख 16 त आउला नि त सामान्य ढङ्गले। नन भेज आन्दोलन त छ त। अनि के ओलीलाई चिन्नु भएको छैन? तपाईँहरू यत्रो मिडिया जगतमा काम गरेको व्यक्ति ओलीका कदम एकपछि अर्को कदमलाई नजिकैबाट मूल्याङ्कन गर्ने, विश्लेषण हामीले होइन, सम्प्रेषण गर्ने हो क्या हामीले। तपाईहरुले गर्ने हो सम्प्रेषण गर्नेले हामी सम्प्रेषण गर्ने हो, विश्लेषण पनि गर्ने हो क्या। त्यो त विश्लेषण गर्ने व्यक्तिबाट सम्प्रेषण गर्ने काम तपाईँहरूको होइन, त्यही त गर्न आएको त आज। अनि अब विगतमा के भइरहेछ, ओलीजीले के गरिराख्नु भएको छ देख्नु भएको छैन? अनि के उहाँले राजा ज्ञानेन्द्र जस्तो अत्यन्त डेमोक्रेटिक लोयल पर्सन हुन् र उनी? उनको पृष्ठभूमि अब भन्नुहुन्छ कता काहीँ 14 वर्ष जेल रे, झापा आन्दोलनका अगुवा रे होइन? अब प्रचण्डले अहिले बोले कुराहरू पनि त सायद झापा आन्दोलन भनेको नन भेजै त होला नि, होइन र? अनि यो सबै उक्साउने केपी शर्मा ओलीलाई कुनै बेला गणेशमान सिंहले भने जस्तो हामीलाई पेल्दै ल्यायो, 7 सालमा पेल्यो, 17 सालमा पेल्यो, 36 सालको 37-37को जनमत सङ्ग्राममा पेल्यो, अनि पछाडि ल्याएर फेरि 47मा पेल्छ वा। अब त भित्त लगाएपछि त फर्किनु पर्यो नि भने जस्तै अब स्थिति के आउँछ त? ओलीलाई त्यो ठाउँमा जहाँ पुर्याइएको छ, ओलीले खुट्टा चुप्प राखेर के सरेन्डर गर्ला नि त ज्ञानेन्द्रले चाहिँ? जन्मसङ्ग्रह गरे जस्तै राजा वीरेन्द्रले जस्तै केही कुरा गर्ला नि त? ल भन्नुहोस् त। अनि आन्दोलनको बलमा हामी संसद पुनर्स्थापना गर्छौँ, प्रचण्डहरूको अहिलेको बटम लाइन अदालतले गरोस्, ठिक छ। यदि अहिलेको अदालतले फैसला गर्न सक्दैन भने हामीले चाहिँ जनअदालतबाट फैसला गराउने हो रे क्या? उहाँहरूको कुरा त्यो जनअदालतले उहाँहरूले 10 वर्ष द्वन्द्वकालमा कति निमुखा गरिब गाउँमा रहेका जनताहरूको जग्गा जमिन खोसेर पास गरेर लालपूर्जा दिने समेत गर्नुभएको हो। जनअदालतको कठघरा उभ्याएर कसैलाई फाँसी दिने, सफाइ गर्ने काम पनि नगर्नु भएको होइन। त्यसै भएर त 16-17 हजार रुपियाँ होलान् भने त्यसको उपलब्धिको सायद जवाबदेहिता छैन भने, उत्तरदायित्व छैन भने अब पनि त्यस्ता कुराको पुछार लागेर हुन त अमेरिकामा ट्रम्पको पुछार लाएर त्यत्रा 7 करोड 50 लाख जनताका पपुलर व्यक्तिले त त्यत्रो आतङ्क मचायो भने यहाँ नमचाउलान् भन्न त सकिँदैन। तर पनि के नेपाली जनता अमेरिकी जनताभन्दा एलर्ट छन् क्या मित्र? नेपाली मतदाता अमेरिकीभन्दा सचेत छन्। त्यसै कारणले नेपाली जनताले सम्भवतः पहिचान गरिसकेका छन् अहिलेका नेताहरूलाई, उहाँहरूको राजनीतिक दललाई। त्यसै कारणले व्यवस्था र बाध्यता केही छ, मतदान त गर्नै पर्यो चुनाव आएमा, अथवा कुनै प्रलोभनले अथवा केही कारणले मतदान पक्का हुन्छ। तपाईँको सङ्केत त संसद पनि पुनर्स्थापना नहुने, निर्वाचन पनि नहुने भन्ने तर्फ गयो। तपाईँले त एउटा आँधीबेहरी अनिष्ट मात्र पहिलो सङ्कटतर्फ भुमरीमा जाने तपाईँ कुरा गर्दै हुनुहुन्छ अहिले। पहिलो चरणमा यो संसद पुनर्स्थापना भए पनि अन्यल, चुनावमा गए पनि अन्यल, सत्ता फुत्किने, अनि त्यसपछि अस्थिरता सिर्जना हुने, अनि त्यसपछि हाम्रा छिमेकी मित्रलाई समेत यसले डिस्टर्ब गर्ने, अर्थात् उहाँहरूलाई समेत केही असर पर्ने भएपछि हामी दोस्रो चरणमा कहाँ पुगौँला? हेक्का राख्नुहोस् त, कहाँ पुगिएला यही तालले? अब किन भन्दा स्पष्ट छ, संसद पुनर्स्थापन भन्ने नेपाली काङ्ग्रेसको सरकार हो होइन? किनभने दुवै क्याम्पका मान्छेले, दुवैको तानातानमा देउबा समूहका मान्छे फुटेका भनाउँदा नेपाल कम्युनिस्ट पार्टीका दुईटै समूहले
देउवालाई बिन्ती भाउ गरे खुट्टामा ढौ गर्न समेत पुगिसकेका छन्। प्रचण्डले त सार्वजनिक रूपमा भनिसके देउबा या देउबाले भनेको कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउन म तयार छु भन्नाले उहाँलाई बनाइदियोस् भन्ने होला होइन। किनभने उहाँ अहिले संसदीय दलको नेता भइसक्नु भएको छ। निजले भनेको व्यक्ति प्राइम मिनिस्टर भयो अरू अङ्ग प्रत्यङ्ग यहाँदेखि मन्त्री सम्पूर्ण कुरा काङ्ग्रेसै बनोस् भन्न खोजिया होला। हामीले त्यसरी बुझौँ। यदि देउबाजी नै हुनुहुन्छ भने पनि सम्भवतः उहाँ चाहिँ 4 चोटि अवसर पाइसकेको व्यक्ति हुनुहुन्छ। 5औं पटक अब भए 5औं हो। 5औं भनेको त्यति राम्रो पनि होइन फेरि हेर्नुहोस् है। 5औं भने के भने हिजोको जमानामा 5औं राम्रो हुन्थ्यो। पञ्चजन्य पञ्चकचरी पञ्चायत भन्ने हुन्थ्यो। तर त्यसलाई चाहिँ त्यो शब्द नै सुन्न मन पराउँदैनन् है। अनि अब हामी कहाँ छौँ त भन्दाखेरिमा राजनीतिक दलको सिद्धान्त छैन। काम गर्न पुग्ने हाम्रो जनप्रतिनिधि हामीले सानैकाले राज्य सञ्चालन गर्ने कला छैन र उहाँहरूले प्राप्त गरेको अवसरको सदुपयोग गर्ने पनि उहाँहरूसित ढङ्ग पनि रहन्छ रङ्ग पनि रहेनछ। किन भन्दा संसद पुनर्स्थापना भयो भने दक्ष प्रजाप्रति जस्तो सरकार बन्ने भयो नि त। पक्कै पनि। अनि सुरु छैन र यहाँ टाउको बोकाको जिउ मान्छेको पक्कै त्यही हुन्छ। किन भन्दा ढङ्ग त देखिएको त 51 साल 52 सालतिरैबाट हो नि त। 52 सालतिरैबाट हो। माथि पञ्चायतको टाउको राखेर तल कहिले एमालेको शरीर कहिले काङ्ग्रेसको शरीर बनेको होइन र। सूर्यबहादुर थापा कसरी प्रधानमन्त्री हुन आइपुगे, लोकेन्द्र बहादुर चन्द कसरी प्रधानमन्त्री बन्न आइपुगे। ढङ्ग भएको भए त्यस्तो हुन्छ, सिद्धान्तमा भएको भए त्यस्तो सरेन्डर हुन्छ कैसिर। प्रचण्डले त भनिसक्नुभयो भएको नाता हेर्नुहोस् न, नाता कहाँ जाने। शान्ति प्रक्रियाको पहिलो अपिलकर्ता म र शेरबहादुर देउबाजी भएको नाताले हामी फेरि सहकार्य गर्न केही समस्या छैन, उहाँलाई प्रधानमन्त्री मान्न पनि केही समस्या छैन। यो पो छ कुरा। अहिले यो त तपाईँले अलिक बुझ्नु भएको छैन। बुवासाले ढाड कनाइदिए जस्तै हो। के भने त्यो चाहिँ बुझ्नु न। यति बसो माथि चढ्छ, माथि लेकलिकमा छोडिएको चौपायाहरूको धाडमाथि चढ्छ अनि माथि गएर पहिला कनाइदिन्छ लुतो आएको ठाउँ अथवा कुनै ठाउँमा कनाइदिन्छ अनि पुछार उचाल्छ त्यो पशुले। अनि हातभित्र बिस्तारै गुदाद्वारमा राखेर अनि बिस्तारै भित्र अलिक धेरै गएपछि स्वाट्ट गुदाद्वार तानेर बाहिर निकालेर अनि खान थाल्छ। यही होइन र? बुझ्नुपर्छ र। बुवासोले पशुको शरीर कनाए जस्तै हो। अहिले प्रचण्डले हत्या गरे जस्तै हो। सकियो नि। उहाँले ओली केपी शर्मा ओलीलाई राज्य गर्न दिनु भएन। के को लागि फाइट गर्नुभयो? खुर्सीको लागि, अरू केको लागि हो? अन्याय हुन्छ अरे नि त। प्रधानमन्त्रीको कुर्सीका लागि प्रचण्डले मरिमेटे भन्नु जस्तो ठुलो अन्याय केही पनि होइन अरे नि त उहाँको लागि। खोज्या के त के हो त नि त्यही भन्नुभएको छ। राष्ट्र सञ्चालन गर्ने खाता समृद्धि खोजा रे प्रचण्डले। समृद्धिको परिभाषा आउनु परेन, समृद्धिको कार्यक्रम आउनु परेन, योजना आउनु परेन। खोइ केले समृद्धि हुने हो? हावामा समृद्धि, भाषणमा समृद्धि, स्थिरता, स्थायित्व किन थिएन? उहाँले यो खोजे के भएको छ र? हिजो पो निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन थियो। हिजो पो राजतन्त्रको विरुद्धमा आन्दोलन थियो। हिजो निर्दलीय व्यवस्थाको विरुद्ध आन्दोलन। अब के को विरुद्ध आन्दोलन? नेपाली मार्ने विरुद्धमा आन्दोलन, नेपालीले नेपाली मार्ने विरुद्ध आन्दोलन, गरिबले गरिब मार्ने आन्दोलन थिएन त्यो 10 वर्ष जनयुद्ध। को मरे? ठुल्ठुलो मान्छे नेता मरे। सिपाही बनेका र कार्यकर्ता बनेका साधारण आफ्ना कार्यकर्ता मरे होइनन्। अनि अझै पनि नेपाली नबुझ्ने होलान् र कसैले पठाउलान् र कसरी आउलान्? अहिले ठिकै छ, आइरहेको छन्। तपाईँ र म कुराकानी गर्दाखेरि रत्न पार्क भरिएको छ। दुईजना राता झण्डाले जम्मा 2 जना आछन्। एउटा खाका ढाडिएका किर्नाहरू छन्, त्यहाँ सत्तामा लोलुप्त भएर आएकाहरू छन् सडकमा देखिने। एउटा खाना नपाएका त्यही बसा जस्तै त नभन स्याल जस्ता त्यो सडकमा आछन्। अरू को आछन्? 2टा मात्रै छन्। त्यसरी अपमान गर्न मिल्छ र? त्यसरी अपमान गर्न मिल्छ र?
अपमान संख्यामा छन् मान्छेहरू, अपमान कसरी होइन भने प्रतिगमनको विरुद्ध आएका उनीहरू, संविधानको रक्षा गर्न आएका मान्छेहरू उनीहरू। संविधान तिनीहरूले रक्षा गरेर रक्षा हुने हो। केपीओलीले हत्या गरे, शासकले त रक्षा गर्न नसकेको तिनले सडकबाट आएर रक्षा हुन्छ? कस्तो कुरा गर्नुहुन्छ बा? नबुझ्ने कुरा गरिदिनुहुन्छ श्रोताहरूलाई, दर्शकहरूलाई। होइन उहाँहरूले त्यो यत्रो जनमत पाएको 2/3 बराबरको जनमत पाएको दलले राज्य 14 वर्ष जेलमा बसेको 10 वर्ष जनयुद्ध चलाएका व्यक्तिहरूले सत्ता प्राप्त गर्दा त संविधानको रक्षा हुन सकेन भने अहिले सडकमा आएका 2-4 जना के छ भने ठेट्नाहरूको कुराले अनि संविधान बच्छ? क्या मजाको कुरा हो। आफै भित्रको तानाशाहलाई उहाँहरूले चिन्न सक्नु भएन अरे। राजा आफू भित्रैको महाराजलाई चिन्न सकेन, तानाशाह बनाउनेको केपीओलीलाई तानाशाह उहाँहरूले भनिरहनु भएको छ। हो त्यो भन्ने त हो नि, पगरी लगाइदिनु त। भोलि उहाँहरू मिल्नुहुन्छ नि त फेरि, होइन र? हिजो थिएन केपी शर्मा ओलीलाई थाहा थिएन र उहाँहरू 10 वर्ष जनयुद्धमा कहाँ पुग्नु भएको थियो, उहाँले कति मान्छे मार्नु भएको थियो पनि थाहा थियो। अनि नेपाली काङ्ग्रेसलाई थाहा थियो त, उहाँहरूले गृहमन्त्री हाम्रो कणेलजी हुँदाखेरि कति करोड रुपियाँको टाउको मूल्य राखेको के बिर्सिया नेपाली जनताले बिर्सिया छन् र बिर्सिया होलान्, बिर्सन्छन् पनि, तर अलि सचेत नागरिकले बिर्सन्छ जस्तो लाग्दैन। त्यसै कारण उहाँहरूको गठबन्धन के को लागि? संविधानको लागि मात्रै हो भने कार्यान्वयन भएन। नेपालीको लागि हो भने हितकार देखिएन। त्यसै कारणले अब हामी कुन भुमारीमा फस्दैछौँ? यो भुमारीको निकासा ठिक छ, हाम्रो सिमानाभित्रबाटै म्यानेज भयो भने त बेस्ट। बाहिर सिमाना बाहिरको व्यक्तिले पनि यहाँ हस्तक्षेप गर्ने स्थिति सिर्जना भयो भने के होला देशको स्थिति? त्यसै कारणले तपाईँलाई मैले भनेको 16 गते, वैशाख 16 गते अगावै के हुन्छ थाहा हुँदैन, त्यस पछाडिको सिनेरियो परिदृश्यको बारेमा बहस गरौँ, छलफल गरौँ। हुने कुराहरू त वैशाख 16 गते यतै पनि भइसक्ला नि, किनभने 17 गते पछि त मैले त्यसको डेडलाइन हो। त्यो भनेको त डेडलाइन हो। त्यसभन्दा पछाडि एउटा संवैधानिक सङ्कट, रिक्तता, या तपाईँले भने जस्तै आधी बेरी भुमरी जे होला त्यहाँबाट त्यो त के भने अलिकति सिमाना त राख्ने जस्तै सिमाना त्यो राख्नु। अब त्यो संविधान सभाको पनि त राति 12 बजे विघटन भएको नि त। त्यस्तै तरिका मैले भन्न खोजेको त्यो दिनसम्म त सानो झिनो आशा त राखौँ न भन्ने कुरा हो नि त, होइन? अहिलेको प्रक्रिया जुन छ संविधान के अरे यो निर्वाचनको, मध्यवर्ती निर्वाचनको प्रक्रिया नेपाल सरकारले बनाएको नियम कानुन ऐनभित्र निर्वाचन आयोगले पालना गर्यो भने कति समय लाग्छ लाटागाँडालाई पनि थाहा छ। नेपालको निर्वाचन सम्बन्धी अध्ययन गर्ने व्यक्ति तपाईँहरू जस्तो सञ्चार माध्यमलाई प्रष्ट थाहा छ। सिङ्गै देश निर्वाचनमा हुँदा पनि गाह्रो छ नि त। यसको मतलब वैशाखमा निर्वाचन खुट्टी हेर्दै पत्याइन्छ कि खुट्टी हेर्दै पत्याइन्छ? तपाईँको विगतको आनी बानी हेर्दै पत्याइन्छ कि तपाईँले कस्तो तरिकाले अगाडि लैजानुहुन्छ भन्ने कुराहरू पनि तपाईँको विगतको आचरण व्यवहार प्रवृत्ति भन्छौँ के भन्छौँ स्वभावबाट पनि हामी आङ्कन गर्न सक्छौँ कि विश्लेषण त्यसरी जान्छ। विगत हेरेर वर्तमानको विश्लेषण गर्न सकिन्छ नि त। बाहुनको संस्कारबाट आएको कि मतवालीकोबाट आएको कि जनजातिबाट आएको कि दलितबाट आएको हो कि त्यसको संस्कार के हुन्छ? कुन धर्मबाट आएको? मुस्लिमबाट आएको हो कि हिन्दूबाट आएको हो कि क्रिस्चियनबाट आएको हो कि अर्को भनौँ ज्युजबाट आएको हो कि? आफ्नो स्वभाव चरित्र त हुन्छ नै, होइन र? म्यारिड हो कि अनम्यारिड हो कि के स्वभाव दिन्छ भन्ने कुरा त त्यसले आफ्नो चरित्र प्रस्तुत गर्छ। जस्तो एउटा पक्षले केपी ओलीलाई चाहिँ तानाशाह, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, अधिनायकवादी यस्तो खालको बिम्बमा चित्रण गर्न खोजिरहेछ। अब तपाईँले विगत हेरेर आउँदाखेरि हुन्छ उहाँ चाहिँ लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको भन्नुहुन्छ। त्यस्तै हो केपी ओलीको जुन चरित्र उहाँहरूले चित्रण गरेर एउटा बिम्ब बनाउन खोज्दै हुनुहुन्छ नि, अधिनायकवादी केपी ओली भन्ने बिम्ब बनाउन खोज्दै हुनुहुन्छ नि। त्यस्तै हो केपी ओली हिमसेल्फ, उहाँ आफै त्यो यस्तो चरित्रको त्यस्तो प्रवृत्तिको मान्छे थिएन होला।
कुड बी भनौँ, हि कुड बी सच भन्छ। तर उहाँले राखेका सल्लाहकार अनि उहाँसित सहकार्य गर्ने, पार्टी एकीकरण गर्ने कमरेड प्रचण्ड लगायत र लामो समयसम्म नेपालको राजनीतिमा वर्चस्व राख्न खोज्ने पूर्व प्रधानमन्त्रीहरूको चरित्र व्यवहार, उहाँहरूभित्रमा एकले अर्कोलाई चिन्न नसक्ने क्षमताहीन दूरदर्शिताहीन व्यक्तिहरूको क्रियाकलापले केपी शर्मा ओली अहिलेको संविधानको कार्यान्वयनमा पालनामा तानाशाह जस्तै देखिन्छ। कुनै आश्चर्यको कुरो होइन। यो कुरो धेरै पहिलादेखि भन्छु म, सायद 1.5 वर्ष अगाडिदेखिबाट भन्दै आएको छु। अब नेपालमा नागरिक सरकार कमजोर हुँदै गयो अथवा नागरिकले अनुमोदन गरेको, लेजिटिमेसी दिएको अनुमोदित सरकारले फटाफट काम गर्न सक्ने तर्फ उन्मुख भएन। अब यस्तो हुँदै गयो भने, आन्तरिक द्वन्द्वमा फस्दै गयो भने कुनै दिन नेपालमा यो सत्ता उपस्थितिको शून्यता रहन्छ, छाइन्छ, भ्याकुम हुन्छ। भ्याकुम भएपछि गैर नागरिक तरिकाको व्यक्ति अथवा व्यवहार हावी हुन्छ है भनेको हो नि त। अहिले त्यही हो नि त, जे संवैधानिक प्रक्रियाभित्र होला र एउटा संवैधानिक प्रक्रिया भने बाहिर त संवैधानिक रिक्तताको अवस्थामा चाहिँ जसरी पनि गयो, त्यसलाई कसैले पनि रोक्न नसक्ने अवस्था गइसक्यो। निर्वाचन हुँदैन। अब निर्वाचन भएर पनि के हुन्छ, नभएर पनि के हुन्छ र? के तात्विक बिना त हुन्छ? प्रदेश सरकारमा हल्लीचल्ली होर्स राइडिङ सुरु भइसकेको छ। किन बेच्यो? त्यही 51-52 सालतिर पछिको जुन तत्कालीन न्यायपालिकाले फैसला गरेको थियो नि, भित्रबाट सरकार बन्ने स्थिति छँदासम्म चुनावमा जान गरिएको संसद विघटन मान्ने छैन भनेर के उपाध्यायले गरे होइन, विश्वनाथ उपाध्यायले फैसला गरेर मनमनको सरकार सकियो। त्यसपछि फेरि अनि अब यो विषय संवैधानिक इजलासमा विचाराधीन छ, बहस भइरहेछ, अदालतले एउटा खालको निर्णय दिला। हामी दुईटा चाहिँ आयाममा यसलाई हेर्दाखेरि, एउटा कि त संसद पुनर्स्थापना हुन्छ के हुँदैन होइन, अहिले के छोरा पाउँछ कि छोरी पाउँछ। यदि पुनर्स्थापना भएको अवस्थामा उहाँहरू संविधानको रक्षा गर्नलाई भनेर पुनर्स्थापनाको लागि गइरहनु भएको छ, त्यसले संविधान तर संविधानभित्रको मर्म चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने प्रश्न। मर्म त कसरी बाँच्ने मित्र? त्यो भइदियो भने अलि रक्तपात कम होला, आर्थिक ध्वस्तता हुन्छ। संविधान मर्नु र बाँच्नुको संस्थाहरू पनि ध्वस्त हुन्छन्, संस्थाहरू पनि ध्वस्त हुन्छन्, आर्थिक ध्वस्तता हुन्छ। 2 वर्ष अथवा रहला स्थापना भयो भने त्यो भित्र अस्तव्यस्तता छाइन्छ। त्यही काङ्ग्रेसका सबैले मन्त्री पाएनन् भने त्यो पछाडिको सरकारको सिनेरियो कुरा गर्दछु। ग्रुप सिर्जना हुन्छन्। कुनै बेला त्यही 52 साल पछाडिको चुनावमा भएको थियो नि त, त्यो राप्रपाको 19वटा सांसदलाई नल्याइकन बहुमत नपुग्ने भएको कारण 19वटालाई मन्त्री बनाएर 49 कति होसम्म मन्त्रीमण्डल भएको थियो। सिनेरियो त त्यही छ। तर हाम्रो संविधानभित्र त फेरि अहिलेको संविधानभित्र पालना गर्ने हो भने 25 जनाभन्दा मन्त्री त हुन पाइँदैन, बनाउन मिल्दैन भन्ने चाहिँ यो पदीय भागभण्डाको खानपिनको नाङ्गो नाच मात्रै हो। त्यसो भए सबै चिजहरू त्यति हुन्छ। नाङ्गो नाच हुन्छ। अहिले भएको पनि त्यही हो, अहिले भइरहेको पनि त्यही हो। पदको लागि, सिर्फ पदको लागि मात्रै भएको छ क्या। अहिले पदले चिलाएको छैन। जब कहाँ बुझ्यो 21औं शताब्दीको मार्क्सवादी के हो भन्ने, यो 21औं शताब्दीको जनवाद कहाँ पुग्यो? कहाँ मिल्छ? ए बा कस्तो कुरा गर्नुहुन्छ? वेस्टमिनिस्टर मोडेलको यो संसदीय व्यवस्था त नेपालमा नमिलिरहेको अवस्था छ। नत्र भने संसदीय व्यवस्थामा बहुमतको सरकार होइन, सत्ता सञ्चालन गर्ने प्रधानमन्त्रीलाई उसको एउटा नैसर्गिक अधिकार त नभनौँ, यो प्रायोरिटेटिभ राइट्स भन्छन् त्यसलाई,
उसको अधिकार हुन्छ कि संसद विघटन गर्ने, खोइ त्यति राखेको केलाई झिक्या होलान् भन्नुहोस् त। यस्ता साना झिना मिना कुराको लागि यिनीहरूले तय गर्दा रहेछन्। अनि नेपालको संविधानलाई 72 को संविधानलाई यहाँ बुझ्ने सञ्चालन गर्ने कुरामा पनि दक्षता देखिएन। देखियो भाग 3 धारा 16बाट 48सम्म 48औँमा कर्तव्यको होइन भने 23वटा अधिकार त मौलिक अधिकार छन्। कस्ता मौलिक अधिकार छन्? मान्छेलाई पनि टुक्र्याएको अधिकारहरू छ। मानव भने त भइगयो, मानिस भने त भइगयो नि। दलित पनि माने भयो, महिला पनि माने भयो, मधेस पनि माने, सबै मानिस हो त। के विभेद गर्नुपर्छ? दलितको मौलिक अधिकार रे, जनजातिको मौलिक अधिकार रे, मानव भने भएन। यति ठुलो छातीबाट यस्ता फ्रेगमेन्टेड किसिमको संविधान हामीले कार्यान्वयन गर्नु परेको छ। त्यसै कारण अहिलेको संविधानले यो किसिमको प्रोभिजन गरिदिए रहेछ कि जति माते पनि, जति जे गरे नि भने, यसको खिलाफमा जान पनि, सत्तामा आउन पाइन्छ भने, एउटा मन्त्री खान पाइन्छ भने सबै कुरा बिर्सेर पनि समीकरण हुने यही चलन रहेछ। अहिले अन्यले किन भएको भन्दा विगतमा यो 3 वर्षभित्र सञ्चालकहरू परिवर्तन हुन्थ्यो, सबै अंशबाट मुख्य गरी गुनासो राख्नेको अवसर प्राप्त हुन्थ्यो। अहिले त प्राप्त हुने स्थिति त देखा परेन। 5 वर्ष लतार छ कि यो केपी शर्माको सरकारले भन्ने त्रासका कारण खैलाबैला एक्लै खाने भयो भनेर हैन, एक्लै खाने भयो। हामीले त्यो यो 5 वर्षमा त्यहाँ पुग्न पाइएन भने त निर्वाचन जाने पनि हाम्रो हैसियत हुँदैन। अनि जनतालाई के दिने हो र कसो गर्ने हो भन्ने कुराबाट हामी हार्छौँ भने हरुवा मनस्थिति लियो भएको। तर हारियो नि त। अब त सबै हारे, सबै हारे, सबै हारे। जित्यो कसले भन्दा नेपाली काङ्ग्रेसले सुतेर पनि जित्दियो। नेपाली काङ्ग्रेसको पनि मुस्किलले बहुमतको सरकार होला, तर त्यो भित्रको पार्टीको संरचना, त्यो भित्रका एक्टर्सहरूको व्यवहार, प्रवृत्ति, स्वभावलाई हेर्दा 5 वर्ष लान सक्ने स्थिति पनि छैन। अहिले भएको यो गन्दा यो संविधानलाई कसरी नेपालीको स्वभाव प्रवृत्तिलाई रूपान्तरण गर्न सकिन्छ भन्ने किसिमको सोच हो संशोधन, पुनर्लेखन, पुनर्व्याख्या गर्ने समस्या चाहिँ यसले यो संसद विघटन गरेर संविधान रक्षा गर्यो कि हत्या गर्यो भन्दा पनि संविधानमै समस्या रहेछ नि। त्यसरी हेर्दाखेरि बिल्कुल सब्जेक्ट समस्यामै हो, संविधानमै हो। संविधानमा धेरै कमी कमजोरी रह्यो जसको फाइदा अहिलेका एक्टर्सहरू, राज्य सञ्चालकहरूले दुरुपयोग गरे, एब्युज गरे। दोहोरिने नीति यही हो हैन? नेपाली कांग्रेसले सत्ता बहुमत लिएर आयो भने पनि फेरि अर्को 2 वर्ष पछाडि फेरि मध्यावधि निर्वाचनमा हामी जाने हो। 3 वर्ष 2 वर्ष त भने 3 वर्ष 2 वर्षमा त अहिलेको प्रोभिजनले केही गर्न पाइदैन। 2 वर्षसम्म सरकारलाई अविश्वासको प्रस्ताव सुरु भइहाल्छ। फेरि अर्को 3 वर्ष पछाडि फेरि निर्वाचन। यो त देखिराखेको छ अलिअलि इतिहास हेर्ने अनि अहिले वर्तमानको स्थितिलाई विश्लेषण गर्ने अनि भविष्यको अनुमान गर्ने यही आउने अनुहार त यिनीहरू नै हुन्, प्रवृत्ति यिनीहरू नै हुन्, दोहोरिने प्रवृत्ति। अब कस्तो कस्तो लुपहोल्स, कस्तो कस्तो विडम्बना हेर्नुहोस् त। घुमी फिरी रुम्जाटा है, त्यही आउने, त्यसैलाई मान्नुपर्ने, रुचाएर नरुचाएर ढङ्ग भएर पनि नभएर पनि नेपाली काङ्ग्रेसले सत्ता के अरे नेतृत्व परिवर्तन गर्नै सकेन, रहेनछन् त। शेरबहादुरभन्दा लायकको मान्छे त देखा परेन त। अहिले शेरबहादुर देउवाले बडो परिपक्वता देखाइराख्नु भएको छ। शेरबहादुर देउवा परिपक्वता देखाइरहनु भएको छ, किनभने अहिले कम्फोर्टेबल छ उहाँलाई, ज्योतिषकोमा हेराइरहनु भएको छ। कस्तो मजा भएको छ, आनन्द छ नि। यस्तो आइलाग्नु भनेको त साह्रै राम्रो। तर सत्ता प्राप्त भइसकेपछि स्ट्रेट फरवर्ड भन्छु म, अग्रगमन गर्ने सोच, योजना, कार्यक्रम र आफूलाई अगाडि लैजाने होइन कि देश नेपाली जनतालाई
समृद्धि हुनु हाम्रो संविधान लेखेको छ नि प्रिएम्बलमा प्रस्तावना समृद्धिको बाटोतर्फ हुनु गर्ने भन्ने लेखिएको छ नि त हैन र त्यति लामो प्रस्तावना छ एक पेजको पुरै साह्रै लामो अहिले प्रचण्डको ननभेज आन्दोलन चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि उहाँको टाउको चिलाएको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि होइन त्यो आक्रोश मात्रै हो उहाँको त आक्रोश हो आक्रोश धम्की हो संसद पुनर्स्थापना भए त दुई पक्षकै रोजाइमा तानातानमा बन्ने भयो नि शेरबहादुर देउवा प्रधानमन्त्री अनि यो आन्दोलन चाहिँ प्रचण्डले आन्दोलन गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेपछि यो रमाइलो कुरा हो त राजनीति शेरबहादुरले नभने त सुकै छैन नि मैले भन्नै पर्दैन त्यो फकाए जस्तो मात्रै शेरबहादुरले बुझाएको छन् उहाँलाई विगतमै बुझे होइन र पहिला ओलीको काखमा कहाँ सुत्दै अनि फेरि शेरबहादुरको काखमा सुत्न पुगे होइन कमरेड प्रचण्ड अनि फेरि ओलीका बिछाउन आइपुगे होइन र के ठान्नु भएको छ हेर्नुहोस् त विगत फेरि ल्याउनु भयो तपाईँले यो शेरबहादुर के अरे केपी शर्मा ओली र प्रचण्डकै कुरा अलि अन्य क्षेत्रमा कुरा अगाडि बहस बढाऊ कुरा गर्दा गर्दै त्यहीँ पुगिहालिन्छ नि त त्यही त हाम्रो बहसै त्यस किसिममा गुमराह हुन गयो कि नेपाली जनताले आशा गर्ने भरोसा गर्ने अब यसको निकास के गर्ने भन्ने तर्फ हाम्रो पनि सोच आएन कि प्रश्नै आएन म त तपाईँलाई किन प्रश्न सिकाउनु तपाईँले भन्दै हुनुहुन्छ कि अब केपी ओली पनि फेरि त्यति लर्खरो तरिकाले यिनीहरूले भने जति सजिलोले छोडेर जाने मान्छे होइनन् पनि भन्दै हुनुहुन्छ क्या फेरि छोड्नेमा त पहिले छोडिसक्थेन राजा ज्ञानेन्द्रले चाहिँ अनि जनमत सङ्ग्रह गरिदिने राजा वीरेन्द्र जस्तो गर्थ्यो होला नि त होइन र यस्तो कुरा पनि सोच्ने अनि भनिसकेको छु मैले उहाँको विगतको इतिहास हेर्दाखेरि उहाँलाई घचघचाएर त्यो स्थितिमा पुर्याएको कारण उनले छोड्ला नि त उसले अस्ति नै भने होइन हामी पार्टीले कारबाही गर्छ तपाईँलाई भन्दाखेरि मैले महाकारबाही गर्छु भने बोले होइन महाकारबाहीभित्रको बल्ल सानो एउटा कदम उहाँले सुरु गर्नुभएको छ अरू बाँकी नै छ अब छन् त दुईवटा महाकारबाही त त्यो भने चाहिँ के सङ्कटकाल अर्को राष्ट्रपति शासन होइन र त्यो दुईवटा त हामीले देखेकै कुरा छ त्यो अबको चरणको कुरो छ यो 16 गते पछिको जेठ वैशाख 16 पछिको अथवा त्यहीको वरिपरिको कदम ती दुईवटा सबैले देखेको छ अब त्योभन्दा पछाडिको त अझ धेरै विकराल हुन्छ मित्र त्यो नआइदियो हुँदोस् भन्नेमा छु 2078 साल वैशाख 16 गते मध्यरातको 12 बजेबाट नेपालमा राष्ट्रपति शासन लागू हुन्छ हो अब राष्ट्रपति हुन्छ या सङ्कट हुन्छ त्यो मैले अहिले त्यसरी म ज्योतिषी शास्त्र पढेको व्यक्ति होइन राजनीति शास्त्र पढेको व्यक्ति हो मैले तपाईले त्यहाँ पुर्याउनु भयो के विषयलाई अहिलेको संविधानभित्रबाट म बोलिरहेको छैन म संविधान ज्ञाता पनि संविधान भित्र बोलेको छु संविधान बाहिर राजनीति भित्र बोलेको छु वैशाख 16 गतेबाट त संविधान बाहिरबाट बोल्ने पनि स्थिति आयो नि संविधान भित्रबाट बोल्ने हुने भयो त त्यहाँबाट अहिले नेपालमा संविधानको कुरो भएको छैन राजनीति बहस भइरहेछ राजनीति बहस संविधानको बहस होइन यो संविधान बहस त धोती लगाइसके यो संविधानको बहसमा अब किन भनौँ ती संस्थाहरू ती व्यक्तिहरू किन भनौँ धोती लगाइसके अब उनी भनेको गैर संवैधानिक कुराको बहस मात्रै हो तर हेर्नुहोस् त बडा विनम्रना कुनै सत्ताको विरोध गर्नु नै छैन कुनै शासन प्रणालीको विरोध गर्नु नै छैन है के का लागि उही ट्रम्पले गरे जस्तो त्यत्रो 250 वर्षको इतिहासमा कहिल्यै नभएको दुईचोटि महाभियोगको प्रस्ताव सामना गर्नुपर्ने अनि सत्ता छोड्ने बेला कति ठुलो पीडा होला कि क्यापिटल हिल संसद भवन घेराउ गरेर तहस नहस गर्नुपर्ने अनि 20,000 गार्ड नेसनल गार्ड ल्याएर शपथ ग्रहण गर्न पर्ने जो बाइडेनको स्थिति त्यहाँ पुग्छ बा अमेरिका भने यहाँ त जे पनि हुन्छ अब बल्ल नन भेज भनेको अब सुरु हुने त उहाँले भन्नै पर्दैन नन भेजै हो अब त अलिअलि त उहाँले भने पनि नभने पनि नन भेज भएको छैन मित्र सत्ताको लागि भएको छैन खुर्चीको लागि भएको छ यहाँको शासन प्रणालीलाई नन भेज आन्दोलनै छैन भने हुन्छ
राजतन्त्रले त मजाले छोडिदियो नि त। राजतन्त्र त्यो संवैधानिक राजतन्त्र कुन ठुलो कुरो थियो र? 47 सालको संविधान अनुसार राजाले राजतन्त्रले अथवा राजतन्त्रको संस्थाले यो देशलाई के हानि पुर्याएको थियो र? के थियो र? थिएन। पुर्खाले राज्य एकीकरण गरेका कुरा, केही विकासका पूर्वाधार गरेका कुराले अगाडि आइरहेको थियो। अनि पछिल्ला राजाहरूलाई सल्लाह दिने सल्लाहकारहरूको अब फेरि टाउको फुट्ने नै भयो। कसैले भने नि नभने नि फुट्ने भयो, रगत कसैले भने नि नभने नि बग्ने भयो। एउटा हिंसात्मक अवस्था अब यहाँ सिर्जना हुने भयो। केही समय त आउनु पर्यो नि त। त्यो त आउँछ, त्यो त आशा गर्नुहोस्, त्यो नआइकन गएको छ। अहिले बन्द हुने सुन्नुभएको छ? भोलि बन्द छ त। कसले गरेको? विप्लव नेकपा। विप्लवजी यस्तो बेला अनि विप्लवजीसित फेरि उहाँहरूको साँठगाँठै छैन। यदि विप्लवजीसित ठुलो शक्ति छ भने हुन त उहाँहरू त्यतैतिरको व्यक्ति हिजोको होइन। उहाँसित थुप्रै शक्ति भए, ठुलो शक्ति भएको भए सायद उहाँलाई प्रयोग गरे भइ के का लागि? विप्लवको उद्देश्य के हो, यिनीहरूको उद्देश्य के हो भनेको फरक फरक भएको कारणले होला नमिलेको होइन। प्रचण्डले त भनिसक्नु भयो नि त, हामी त आम हडतालसम्म पनि पुग्न सक्छौँ अरे। अदालतले जे फैसला गरे पनि त्यसलाई हाम्रो पक्षमा गरेछ मान्ने हो। यदि गरेन भने फैसला चाहिँ जनअदालतले गर्ने हो उहाँहरूले भनिरहनु भएको छ। यसको अर्थ के हो? जनअदालत गर्ने भनेको उहाँहरू अराजकता फैलाउने नै हो। अहिले मैले भने नि संविधान सम्बद्धको क्रियाकलाप होइन, गैर संवैधानिक प्रक्रियाबाट अगाडि बढ्ने यो पोजिसन अहिले जुन ओलीलाई पुर्याए भोलि त्यही उहाँहरूले अङ्गीकार गर्ने हो। अरू विकल्प उहाँहरूसित छैन। पहिलो त यो धम्की मात्रै हो, पहिलो धम्की हो यो। 2-4 जना कार्यकर्ताका बिचमा वाइसिएल र युवा सङ्घ जुत्थे नि कुनै बेला है। यता बनेपातिर एकचोटि जुधिएको थिएँ, त्यसको मर्का मलाई पनि परेको थियो बाटोमा। त्यस्तै गरेर अरू ठाउँमा जुत्थे, त्यस्तै तरिकाको जुधाइ मात्रै हो। के का लागि? एउटा ढाडिएको, एउटा भोको, दुईटा केही ग्रुप छन्। उनको ढाडिएको पनि ढाडिरहेको मान्छे पनि फेरि ढाडिन नपाएर अहिले सडकमा आएको होइन। होइन बच त्यो बान्ता गर्न पर्छ कि भनेर हो। ए बान्ता गर्न हो, एउटा बान्ता गर्न पर्छ कि भने ढाडिएको पनि अहिले छ, बान्ता गर्नु पर्ला भनेर त्यहाँ छ। अर्को फेरि ढाडिन पाउला भनेर त्यहाँ छ। त्यति दुईटा अहिले आन्दोलनमा आउने होइन भने उहाँहरूमा विवेक छैन। हु इज राइट, हु इज रङ, वाट दे आर प्लेइङ, के गरिरहनु भएको छ? आफ्ना एउटै दलका हिजो मै गर्ने नेताहरू कमरेड आसन ग्रहण गर्न गर्छु भन्ने व्यक्तिहरूले आज त्यही व्यक्तिहरूको सत्य शराब बिना आधार वकालत गरिराख्नु भएको छ। अब यो तुच्छताको पराकाष्ठा कहाँ पुग्यो भने त्यही भएर यी कुराहरू तुच्छताको पराकाष्ठा कहाँ पुग्यो भने तपाईँ हामीले चर्चा गर्नै पर्दैन। यो त सबैले देखिराखेको छ। छोरी बुहारी मात्रै हेर्नुहुन्छ उहाँहरूको लागि भन्दाखेरि हाम्रो के हुन्छ भने राष्ट्रिय प्रशासनले सुसूचित गरिराखेको छ के। म निसन्तान भइन त त्यसमा मेरो के दोष? केपी जस्तो निसन्तान म भइन। सन्तान छ भने म पनि 16 नम्बर सन्तान हो मेरो बाबुको। कि हामी सबै म जत्तिकै सक्षम होला, म जत्तिको अवसर प्राप्त गरे व्यक्ति होला त? ए बा कस्तो कस्तो कुरा गर्ने बा। सन्तान धेरै पायो भने सन्तान राज्यको दुकुटी त्यो सन्तानलाई बाँडफाँड गरेर गर्ने हो भने त हिजो बरु संविधानमै राजतन्त्र सञ्चालन कार्यविधिमा ऐनभित्रै लेखिएको थियो नि त। यो राज भाइ यति पाउने, प्रिन्सेस भाइ यति पाउने, फलाना भाइ भने यति भने त्यो तोके भइगयो त। किन मन्त्री नै बनाउनु पऱ्यो र? किन मेयरै बनाउनु पऱ्यो र? सार्वजनिक पदै किन चाहियो? भत्तै किटान गरे भएन? प्रधानमन्त्रीको छोरोले यति पाउने छ, छोरीले यति पाउने छ, बुहारीले पाउने छ भनेर किटानै गरे भइगयो त। किटान नगरे भएर त मेयर बनाएको मन्त्री बनाएको होला नि भने यस्तो कुरो पनि गर्दिने हो। यस्तो नि सोच राख्ने निसन्तान भएन त। हामी चाहिँ रुदान होला यो। अनि उहाँहरूको पनि योगदान छ। निसन्तान सन्तानको पनि क्रान्तिमा योगदान छ। बन्दुक बोकेका मान्छे हुन्, दमन खेपेका मान्छे हुन्। त्यसो उहाँहरूको कुरा त्यत्रो रेणुलालजीले त्यसो भने 240 वर्षको राज्य सञ्चालन, राज्य एकीकरण
अनि विकासका पूर्वाधार गरेका कुराको योगदान यो देशको अस्मितामा, सार्वभौमतामा, अखण्डतामा आँच नआउने काम गरेको राजतन्त्रको पनि शाहवंशको पनि योगदान होला कि नि त। त्यसो भने खोइ थियो नि त्यो योगदानका कुरा गर्ने को अंशियार हुने यो देश सञ्चालकमा, यो देश निर्माण, यो देशको रूपान्तरणमा, यो देशका नेपालीको समृद्धिमा कसले छान्ने? अर्को अरूका छोराछोरीका पनि थियो होला नि योगदान, तिनीहरूले कहाँ अवसरहरू प्राप्त गरे? योगदान अरूका छोराछोरीको नि रगत बगेको थियो होला, टाउको फुटेका थियो, अलिअलि पैसा आज चाहिँ खाडीमा छन् कि झाडीमा छन्? बाबुरामजीले अलिअलि पैसा मिलाउनु दिनु समाज के अरे यो लडाको समायोजनमा कोही कोहीले पाएलान्, अनि त्यसैले कसैले पसल चलाए, कोही अरबतिर त्यही तिरेर बाहिर गए, उता छन् अहिले योगदान गरेकाहरू त होइन र? त्यतिका होइनन् र? अहिले कहाँ छन् र गाउँमा? मान्छे मर्दा त मलामी पाइँदैन, मैला जानुपर्छ। मैले देखाएको छु, हलो जोतेको छु मैले पनि रुकुममा, चौरझारीमा। उहाँ सङ्घको सभाको रुम्जाटारमा पनि मैले के भन्छ एयरपोर्टमा मैले हलो जोतेको छु। त्यहाँका महिलाहरूले हलो संसद पुनर्स्थापना भयो भने अस्थिरताको भुमरीमा, भएन भने चाहिँ अनिश्चयताको भुमरीमा। त्यो संसद पुनर्स्थापना भयो भने अस्थिरता, भएन भने अनिश्चितता, यही हो कुरा। त्यही हो, तेस्रो कुरा होइन। चुनाव त जान्छ, धेरै चाहिँ चुनावमा लाग्छ नै, यति कुरा छ। पुनर्स्थापना भएन भने चुनावमा जाने फैसला आयो भने, तर भन्दै हुनुहुन्छ तपाईँ चुनाव हुँदैन डाक्टर शर्मा, अब 2-3 महिनाको होइन, चुनाव त एक दिन हुन्छ नि मित्र। एक दिन त हुन्छ, तर संविधानले 6 महिनाको सीमा भनेको छ भने एक दिन त के हुन्छ नि। त्यसपछि त आउँछ नि त, त्यही भने मैले। अब त्यसपछि के आउँछ भन्ने कुरा त त्यतिखेर बहस गरौँला नि मित्र। म जम्मै कुरो खोलिदिउँ अहिले, तपाईँ भाग्नुहुन्छ, जम्मै कुरो खोल्न मिल्दैन। ओहो यति ठुलो भव्य सिन पो रहेछ भने तपाईँ भाग्नुहुन्छ, त्यसो त म त्यो सिन देखाउनु दिनँ। मैले भनिसकेको छु, पहिलो चरणको घटना यो हुन्छ है भनेको छु मैले। चुनाव भयो भने पनि अब चुनाव हुने त वैशाख 16 गतेभित्र त सम्भव छैन, अनि त्यहाँ त केही चिज आउँछ। त्यो आउने सम्भावना भनेको केही चिज आउँछ भने मैले सङ्केत गरिसकेको छु। तपाईँ राङ्कन गर्नुहोस्, होमवर्क गर्नुहोस् त, के होला भन्ने कुरा विचार विमर्श गर्नुहोस्। संविधान कोट्याउनुहोस्, ऐन कोट्याउनुहोस्, निर्वाचन आयोगका विभिन्न प्रोभिजनहरू कोट्याउनुहोस्, त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि त सम्भव छैन कि भने यस्तो किसिमको चमत्कार दिन पर्यो। ल सबैले छाप लगाएर हामी चुनावमा जाउँ भन्ने हुनु पर्यो। नेपाली काङ्ग्रेस तयार चुनावमा, ओलीका पक्ष तयार, जसपा कि के भन्ने सजपा, समाजवादी, जसपा हो, जनता समाजवादी पार्टी, ओके, जसपा तयार, राप्रपा तयार, मानसिक कुरा तयार, मुखले एउटा कुरो भने सबै यति धेरै तयार छन्। एउटा फ्याक्सन नेकपाको प्रचण्ड माधवसम्म मात्रै तयार नभएको हो, तर ओलीको भन्दा त धेरै सिट ल्याउँछ फेरि। त्यो पनि म मजाले भन्छु, मार्चण्ड ग्रुपले ल्याउँछ। चुनाव भयो भने ओलीले 1 ल्यायो भने उहाँले 2 ल्याउनुहुन्छ। ओलीको 100% उनीहरू ल्याउँछन्। ओलीले जति ल्याउँछन् नि त्यसको ठिक डबल ल्याउँछन्। यति कुरा त थाहा छ। म त घुमेको छु त 77 जिल्ला, 265 निर्वाचन क्षेत्र। अब हार्ने निर्वाचन गर्न खोज्दैछन् अहिले, भएका मान्छेले मलाई साथ दिएनन् भनेर केपीओलले, त्यति मूर्खता पनि हामी सोचौँ कि आफू हार्ने निर्वाचन केपीओलले गराउँछन् भनेर। अब यो हार्ने चुनाव, जित्ने चुनाव, हार्ने चुनाव त कसले गर्छ र, कसले भन्छ र? नेपालीको शासकहरूमा हार्ने किसिमको कल्पना गर्ने भए त सत्तैमा किन टाँसिन्थे र? माइक टाइसन हुन् कि, माइक टाइसन सत्तामा भएपछि धेरै क्रियाकलापहरू छ। मैले 2048 सालको स्थानीय चुनावको इनभ्यालिड भोटिङ प्याटर्न इन नेपाल भन्ने एउटा अध्ययन गरेको छु। कसरी चुनावमा मिसम्याच गरिन्छ भन्ने कुरा त्यहाँबाट मैले प्राप्त गरेर तत्कालीन
सूर्यप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको अथवा निर्वाचनमा उहाँ प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँको लाइब्रेरीमा सायद मेरो रिपोर्ट होला। चुनावमा सत्ता पक्षको पक्षमा धेरै कुराहरू हुन्छन्। अहिले यहाँ किन खोलम, यो अप्रासङ्गिक कुरो पर्यो। त्यसै कारणले चुनावमा हार्ने भनेर त जाँदैन, केही गरौँला भनेरै जान्छन्। बाका साटौँला भनेर चुनावको सरकारमा रहन्छन्, बा मतपत्र चेत्न पाइन्छ भनेर बस्लान्, बा निर्वाचन आयोगलाई म्यानिपुलेट गर्ने तरिकाले आफ्नो सुविधा अनुसार चुनावको मिति तलमाथि पार्न सक्ने तरिकाले गर्लान्, बा गणनामा त्यस्ता गर्लान्, बा टेक्निकल कुरा भित्र पसिसकेपछि गर्लान्। यो विविध किसिमका गतिविधिहरू चल्छ। अमेरिका ट्रम्पले भने होइन, यो धाँधली गरेर फ्राउड गरेर नक्कली उयोबाट मलाई हराइँदैछ भनेर अहिलेसम्म स्वीकार नगरे जस्ता बहाना गर्ने त सत्तामा भएको मान्छेले त्यस्तो भन्ने, सत्तामा भएकोले त त्यस्ता कुरा गर्छन्, बाहिर भएकोले त बाहिर गर्नु त कुन नौलो कुरो हो त। भनेको यस उप धेरै खालका चिजहरू आउन बाँकी छ। त्यो सिन अहिले तपाईँ गोप्य राख्ने, यी सिन गोप्य राख्ने पक्कै त्यो बाकस फेरि खोलौँला। आजलाई चाहिँ समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।